भुटानमा मानवाधिकार र लोकतन्त्रका लागि लामो लडाईँ लड्नुभएका टेकनाथ रिजालले लेख्नुभएको निर्वासन पुस्तकको अब हामी अध्याय 6 वाचन गर्दैछौँ। यसैबीच एक दिन भारतीय राजदूतावास थिम्पूबाट मलाई टेलिफोन मार्फत बोलावट भयो। बोलाउनको स्पष्ट कारण नजनाइए तापनि भारतीय राजदूतले मसँग भेट गर्ने इच्छा गरेको कुरा भने त्यहाँ जनाइएको थियो। परिस्थितिवश म त्यहाँ जान सक्ने अवस्थामा थिएन, तर मेरो यो व्यवस्थाबारे राजदूतलाई ठ्याम्मै थाहा थिएन। मेरो परिस्थिति अप्ठ्यारो पर्नका कारण के थियो भने सन् 1975मा एकचोटि संयोगवश भारतीय राजदूतावासका एकजना वरिष्ठ अधिकारीसित सरमाङ्गमा मेरो भेट भएको थियो। सामान्य औपचारिकता भन्दा बढ्ता त्यो संयोगवश भएको भेटमा अरू कुनै कुरा हुने त प्रश्नै थिएन। तर त्यस भेटलाई स्वार्थी तत्त्वहरूले जोडतोडले कुप्रचार सुरु गरे। रिजाल भारतमुखी छ भन्ने झुटो हल्ला फैलाए। कुरो फैलिँदै राजासम्म पनि पुग्यो। यही दुष्प्रचारका कारणले गर्दा राजाबाट मलाई कुनै पनि महत्त्वपूर्ण ओहदाको भारतीय अधिकारीसित भेट्नु परे बिना अनुमति भेट्न नपाउने बन्देज लगाइयो। मेरा प्रत्येक गतिविधिमा निगरानी राख्न जासुसहरू तैनात गरिए। मेरा पछाडि त्यसरी जासुसहरू खटाउनको मुख्य कारण सायद सिक्किममा भर्खरै भएको घटना थियो। यो सिक्किम भारतमा विलय भएको लगत्तै पछिको समय थियो। त्यसैले गर्दा उनीहरूलाई वनको बाघले भन्दा मनको बाघले गाँजिसके जस्तो झल्किन्थ्यो। तर यसरी केही स्वार्थी तत्त्वले लगाएको झुटो आरोप मलाई कदापि स्वीकार्य थिएन। तसर्थ यस विषयमा राजाका मनमा परेको भ्रम हटाउन मैले लोम्प्यो ओम प्रधानका मध्यस्थतामा प्रयत्न गरेँ। यसपछि राजाको सन्देश बोकेर एक दिन स्वयं ओम प्रधान मलाई भेट्न मेरो गाउँ लामीडाँडा पुगे। उनले राजाका मनमा मप्रति कुनै आशंका नभएको सन्देश सुनाए। राजाको यही सन्देश सुनाउन नै उनी यति टाढा आएका थिए। त्यति हुँदाहुँदै पनि भारतीय राजदूतावासका कर्मचारीहरूसित भेट्न भने मलाई बन्देजै थियो। यसै कारण यसपालि पनि म लोम्प्यो ओम प्रधानलाई लिएर अनुमति माग्न राजासम्म जाने प्रयास गरेँ। तर मलाई राजाबाट दूतावास जाने अनुमति दिइएन, जसको फलस्वरूप भारतीय राजदूत स्वयंले मसित भेट्न चाहेको जान्दा जान्दै पनि म उहाँलाई भेट्ने अवसरबाट वञ्चित हुन पुगेँ। म यहाँ अर्को एक घटना उल्लेख गर्न चाहन्छु। केही वर्ष अघि भारतीय राजदूतावासका तृतीय सचिव आरके वर्माले मलाई आफ्नो आवासमा रात्रि भोजको निम्ति निमन्त्रणा गरेका थिए। सरकारसितको सम्झौता अनुसार रात्रि भोजमा एक्लै जानु अघि मैले सम्बन्धित निकायबाट अनुमति लिनु पर्थ्यो। साँझपख अनुमति लिन गएको मलाई सम्बन्धित अधिकारीहरूले अल्झाएर राति 11 बजेसम्म कार्यालयमै राखे। भोजमा आउन नसक्ने भए भनेर दूतावासमा खबरसम्म गर्न दिएनन्। तपाईँको अनुमतिको निम्ति हामीले राजालाई खबर गरेका छौँ भरे राजाले जानु भन्ने अनुमति दिनुभयो भने तपाईँ के गर्नुहुन्छ भन्दै उनीहरूले रातको 11 बजेपछि मलाई छाडिदिए। बिचरा वर्माजीले यस घटनाभित्रको भुटान सरकारको कूटनीति सायद बुझ्नु भएन। उहाँलाई त निश्चय पनि लाग्यो होला यो रिजाल संसदको सदस्य भएर खुबै ठुलो भएछ, यसले त स्वयंलाई राजा भन्दा ठुलो ठान्दो रहेछ। यसैले मेरो निमन्त्रणाको इज्जत राखेन। वास्तवमा मेरो सम्पर्क देश बाहिरका बुद्धिजीवीहरूसँग नहोस्, सबै प्रकारका सम्बन्धहरूमा फाटो आओस् भन्ने कुरा भुटान सरकार चाहन्थ्यो। यस्ता कतिपय अरू पनि उदाहरणहरू छन् जसका कारणले भारतीयहरूको निमन्त्रणा पाउँदा म त्यस निम्तालाई मान्न जान असमर्थ भएको थिएँ। इन्डियन मिलिट्री ट्रेनिङ टिम इम्टार्टले वर्षेनी हा जिल्लामा मेला लगाउने गर्दथ्यो। त्यो मेला निकै भव्य हुन्थ्यो। त्यस मेलामा देशका उच्च पदस्थ पदाधिकारी लगायत राजपरिवारका सदस्यहरूलाई समेत निम्तो गरिएको हुन्थ्यो। यस मेलामा म लगायत दक्षिण भुटानका कतिपय महत्त्वपूर्ण पदाधिकारीलाई इम्टार्डले निम्तो गर्दथ्यो। यस निम्तोलाई स्वीकार गरेर त्यस समारोहमा जाने वा नजाने भन्ने बारे मैले दरबारसँग अनुमति लिनुपर्ने शर्त थियो। त्यसैले यस्तो निम्तो पाउन साथ म दरबारको अनुमति लिन जाने गर्दथे। तर विडम्बना के थियो भने दरबारबाट यसबारे स्पष्ट जवाब आउँदैनथ्यो। उनीहरू मलाई समारोहमा जाने अनुमति पनि दिँदैनथे, नजानु भनेर स्पष्ट पनि भन्दैनथे। यस विषयमा राजाको हात के कसो थियो सो किटिएर भन्न सक्ने परिस्थितिमा म छुइनँ। जुन समयमा मलाई भारतीय राजदूतले भेट्न खबर पठाएका थिए
त्यो निकै संवेदनशील समय थियो। मैले के सुनेको थिएँ भने लोछाम्पा समुदायमाथि कुनै गम्भीर आरोप लगाएर उनीहरूलाई अप्ठ्यारो पार्ने योजना बनाइँदैछ। त्यसमा कतिपय यस्ता उच्च पदस्थ अधिकारीहरूको संलग्नता थियो जो भ्रष्टाचार छानबिनको मुद्दामा पनि मुछिएका थिए। अझ गम्भीर कुरा त के थियो भने गृह मन्त्रालयले भुटानबाट 1 लाख दक्षिण भुटानीलाई देशबाट लखेट्ने योजना बनाएर भारतीय दूतावासलाई जानकारी गराएको छ भन्ने खबर मैले पाइसकेको थिएँ। मलाई यस खबरको यथार्थ समेत पत्ता लगाउनु थियो। यसकारण राजदूतावासले निमन्त्रणा नपठाएकै भए पनि मैले त्यहाँ जानुपर्ने अवस्था आएको थियो। मलाई के पनि लागेको थियो भने सम्भवतः यस विषयमा केही कुरा बुझ्न समेत भारतीय राजदूतले मलाई बोलाएका हुन सक्दछन्। तर समयक्रमले मलाई एउटा जटिल परिस्थितितिर धकेलिसकेको हुनाले म उनको निमन्त्रणा स्वीकार्न असमर्थ भएँ। टेकनाथ रिजाल जो भुटानी शरणार्थी नेता हुनुहुन्छ, उहाँ नेपालमा 3 दशकदेखि बसिरहनु भएको छ। धेरै भुटानी शरणार्थी तेस्रो देश पुनर्वास भए पनि टेकनाथ रिजाल आफ्नै देश फर्कन पाउनुपर्छ भन्ने अडानमा रहिरहनु भएको छ। उहाँले लेख्नु भएको निर्वासन पुस्तकको अब हामी 7औं अध्याय वाचन गर्दैछौँ। म यहाँ सन् 1958 को नागरिकता अधिनियम, त्यसपछि त्यस अधिनियमका आधारमा सन् 1977 मा बनेको विवाह सम्बन्धी नियम र यसैको हाराहारीमा बनेको भूमि सम्बन्धी नियमबारे बताउँदै सन् 1985 मा यी नियमहरूमा गरिएको संशोधन एवं त्यस संशोधनले जन्माएका समस्याबारे उल्लेख गर्दैछु। सन् 58 मा बनेको नागरिकता अधिनियमले भुटानवासीका लागि केही आधारभूत कानुनी सहुलियत प्रदान गरे पनि यसलाई सहयोग पुर्याउने अन्य नियमहरूको अभाव थियो। उदाहरणका लागि विवाह अधिनियम र भू अधिनियमको खाँचो थियो। यसपछि निकै वर्ष व्यतीत भएर पनि विवाह र भू अधिनियम बनाउन निकै वर्षको प्रतीक्षा गर्नु पर्यो। यसैबीच सन् 1972 मा राजा जिग्मी दोर्जी वाङचुकको निधन भयो। नयाँ राजा जिग्मी सिङ्मी वाङचुकका शासनकालका प्रारम्भिक दिनतिर यस नागरिकता अधिनियमका आधारमा बनाइनुपर्ने विवाह अधिनियम र भू अधिनियमको मस्यौदा तयारी प्रारम्भ भयो। यी दुवै नियमको मस्यौदा तयार गर्ने जिम्मा तत्कालीन सल्लाहकार परिषदलाई दिइयो। राजा स्वयंको अध्यक्षतामा बसेको सल्लाहकार परिषदले निश्चित समयावधिमा राजा समक्ष मस्यौदा प्रस्तुत गर्नुपर्ने थियो। तोकिएको समयमा मस्यौदा प्रस्तुत भएपछि राजाले पुनः सल्लाहकार परिषदका सबै सदस्यलाई एउटा सुझाव दिँदै भन्नुभयो, विवाह र भूमि जस्ता संवेदनशील विषयमा बनाइने नियमको यति महत्त्वपूर्ण मस्यौदाबारे एकपटक देशका विभिन्न ठाउँमा गएर जनताको राय लिनु उचित होला। राजाको यो सुझाव वास्तवमै प्रशंसनीय थियो। प्रत्येक इलाकाबाट निर्वाचित भएर आएका राज्यसभा सदस्य विवाह सम्बन्धी नियम र भूमि सम्बन्धी नियमका मस्यौदा लिएर आफ्ना इलाका, जिल्ला एवं गाउँमा खटे। गाउँका अनुभवी बुढापाका पुरुष एवं महिलाले यस मस्यौदा सम्बन्धी छलफलमा उत्साहपूर्वक भाग लिए। जनताका भावना समेत प्रतिबिम्बित हुने गरी दुवै मस्यौदालाई अन्तिम रूप दिइयो। मुलुक र मुलुकवासीका जीवनमा दूरगामी असर पार्ने यी नियममा कुनै पनि किसिमको त्रुटि नरहोस् भन्ने बारे सबै सतर्क देखिन्थे। यसको परिणाम समेत राम्रो आयो। विवाह र भूमि सम्बन्धी नियम राजाद्वारा स्वीकृति पाएपछि यो देशैभरि लागू भयो। त्यसो मात्र होइन, राजाबाट एउटा नौलो र समय सापेक्ष निर्देशन समेत त्यस बेला प्रदान भयो। उहाँले भन्नुभयो, देशका ऐन नियम र कानुन यहाँका अदालतका न्यायाधीश र माथिल्लो तहका कर्मचारीले मात्र लुकाएर राख्ने प्रचलन बन्द गरिनुपर्छ। देशका ऐन कानुन र नियम सामान्य जनतालाई सस्तो मोलमा प्राप्त हुने व्यवस्था गर्नु। राजाले यसबारे अझ प्रष्ट पार्दै भन्नुभयो, यसरी ऐन कानुन साधारण जनताले पाउन थाले भने उनीहरू कुन काम गर्ने र कुन काम नगर्ने भन्नेबारे जानकार हुन्छन् र समाजमा अपराधका घटना स्वतः घटेर जान्छन्। राजाको यो निर्देशनले उपस्थित धेरैलाई खुसी बनायो।
यसअघि देशमा भएका ऐन कानुनबारे सामान्य जनताले थाहा पाउनु हुँदैन भन्ने अचम्मको मान्यता थियो। ऐनमा कुन कुरा लेखिएको छ तिनी न्यायाधीश र उच्च पदस्थ कर्मचारी मात्र जानकारी राख्दथे। तर राजाको यस निर्देशन पश्चात सामान्य मानिसका लागि समेत ऐन कानुन र नियमका पुस्तक सर्वसुलभ ढङ्गले उपलब्ध हुन थाले। व्यापक परामर्श र गम्भीर छलफलपछि जारी भएका विवाह र भूमि सम्बन्धी नियमबाट भुटानवासी प्रसन्न थिए। मैले यसअघि उल्लेख गरिसकेको छु, यो सन् 1977तिरको घटना हो। तर यो नियम जारी भएको एक दशक समेत व्यतीत नहुँदै सन् 1985मा राजाद्वारा क्याबिनेट बैठकमा एउटा प्रस्ताव आयो। उहाँले भन्नुभयो, विद्यमान 1958को नागरिकता कानुन संशोधनका लागि ल्याम्पो पाल्जोर दोर्जीलाई दिएको थिए। त्यो कानुनभित्रका कुनै पनि पुराना बुदालाई काटछाट नगरी नाम मात्र फेरिएको छ र यो कानुनलाई अब उसो 1958को नागरिकता ऐन भनिनेछ। राजाको यो भनाइ सकिन पनि नपाउँदै त्यहाँ उपस्थित एकजना महिला सदस्यले भनिन्, विद्यमान विवाह सम्बन्धी नियममा भुटानी पुरुषले विदेशी महिलासँग विवाह गरे पश्चात उत्पन्न सन्तानले भुटानी नागरिकको हक पाउने, तर भुटानी महिलाले विदेशीसित विवाह गरेर जन्माइएको सन्तानले भने त्यो हक नपाउने, अर्थात् उनीहरूलाई विदेशी ठानिने प्रावधानप्रति म सन्तुष्ट छैन। ती महिलाको भनाइ सभा समक्ष जति नाटकीय ढङ्गले प्रस्तुत भयो त्यति नै तीव्र गतिमा राजाले सुन्नुभयो। तिम्रो विचारमा चाहिँ के हुनुपर्ने हो त? राजाको प्रश्नको जवाफमा ती महिलाले भनिन्, महिला र पुरुषलाई समान न्याय दिने हो भने जसरी विदेशी पुरुषसँग विवाह गर्ने महिलाबाट जन्मेका सन्तान विदेशी नागरिक हुन्छन्, त्यसै गरी विदेशी महिलासँग विवाह गर्ने पुरुषका सन्तान पनि विदेशी नागरिक हुनुपर्छ। यो सवाल जवाफ, प्रश्न उत्तर वा छलफल जे भने पनि हुने घटना अत्यन्त अप्रत्याशित, नाटकीय र अचम्म लाग्दो ढङ्गले अघि बढ्यो र यसको निष्कर्ष समेत त्यति नै नाटकीय ढङ्गले निकालियो। ती महिला बाहेक क्याबिनेटका कुनै पनि सदस्यको रायबारे बुझ्न राजाले आवश्यक ठान्नु भएन। यति गम्भीर विषयमा छलफल गर्न क्याबिनेट बैठक मात्र पर्याप्त थियो थिएन, यो आफैमा शोचनीय विषय थियो। त्यसमाथि क्याबिनेट बैठकमै पनि कुनै दोहोरो छलफल भएन। एकजना महिलाले बोलिन्, जे बोलिन् त्यो पनि गलत बोलिन्। तर राजाले हत्तपत्त भन्नुभयो, ठिकै छ। त्यसपछि उहाँले त्यस दिनको क्याबिनेट बैठकले सर्वसम्मतिले ती महिलाले भने बमोजिम हुने गरी विवाह सम्बन्धी नियममा संशोधन भएको घोषणा गर्नुभयो। अर्थात् यस नियम अनुसार विदेशीसँग विवाह गरेर पराई घर गएका महिलाद्वारा जन्माइएका सन्तान मात्र विदेशी नभएर विदेशी महिला विवाह गरेर भुटान भित्राइएका महिलाबाट जन्मेका सन्तान समेत विदेशी हुने भए। क्याबिनेट बैठकमा सहभागी मेरा लागि यो सम्पूर्ण घटना अचम्म, दुःख र उद्वेग लाग्दो थियो। यस विषयमा म केही प्रश्न उठाउन चाहन्थे, तर औपचारिक सभामा राजाको अनुमति बिना बोल्न नपाइने परम्परा अनुसार म चुप रहन विवश भएँ। क्याबिनेटका अन्य सदस्य समेत केही बोलेनन्। क्याबिनेट बैठकमा त्यस दिन बोल्ने महिला स्वर्गीय राजा जिग्मी दोर्जी वाङचुककै समयकालदेखि राजकीय सल्लाहकार परिषदकी सदस्य थिइन्। विवाह र भूमि सम्बन्धी नियममाथिको मस्यौदा र त्यसलाई अन्तिम रूप दिने सम्पूर्ण प्रक्रियामा उनी सहभागी थिइन्। तर अहिले आएर उनले त्यही आफूले समर्थन गरेको नियमको विरुद्ध बोल्नको कारण के थियो? मेरा मनमा अनेक प्रश्न जन्मिए। ती महिलाको अनौठो भनाई र व्यवहार साथै तिनै महिलाको उटपट्याङ मागलाई पूरा गर्न राजाबाट देखाइएको तत्परतालाई सम्झँदा म कुनै गम्भीर षड्यन्त्रको आशंकाले त्रस्त भएँ। त्यस दिनको क्याबिनेट बैठक जति अप्रत्याशित थियो त्यति नै विस्मयकारी थियो त्यसको निष्कर्ष। क्याबिनेटकी ती महिला सदस्यले उठाएको विषय र राजाद्वारा सन् 1958को नागरिकता अधिनियमको नाम परिवर्तन गर्न खोजिएको प्रसङ्ग अनौठा थिए। तर त्यो प्रारम्भ बिन्दु मात्र रहेछ। क्याबिनेटको नाटकीय बैठक सकिएको केही दिनपछि थिम्पूमा राज्यसभाको अधिवेशन बोलाइयो। राज्यसभाको अधिवेशन प्रारम्भ भयो, तर त्यो अधिवेशनको शैली अनौठो थियो। अधिवेशनको मुख्य उद्देश्य नागरिकता अधिनियमको संशोधनलाई पारित गर्नु रहेछ। नागरिकता अधिनियम जस्तो संवेदनशील विषयमा यति छिटो परिवर्तन किन गर्नु पर्यो र यसको प्रभाव के हुन्छ भन्नेबारे राज्यसभाका सदस्य स्पष्ट हुन चाहन्थे। विशेष गरी लोछाम्पा समुदायको प्रतिनिधित्व गर्ने निर्वाचित सदस्य यस विषयमा बहस होस् भन्ने चाहन्थे।
तर यहाँ त्यस्तो केही भएन। गैर लोछाम्पा सदस्यहरू भने यस मामिलामा चुपचाप पाइए। राजकीय सल्लाहकार परिषदको बैठकमा समेत उनीहरूको भूमिका यस्तै थियो। विचित्रको अन्योलपूर्ण वातावरण बीच अधिवेशन प्रारम्भ भयो र त्यही अन्योल बीच सकियो। अधिवेशन सकिएर सदस्यको सभागृहबाट बाहिरिने क्रम सुरु भएपछि अनायास संसद सचिवालयका तर्फबाट सदस्यहरूलाई एउटा दस्तावेज दिइयो। त्यो दस्तावेज वास्तवमा के थियो कसैलाई जानकारी थिएन, तर उसै उत्सुकतावश सदस्यहरूले संसद सभागृहबाट बाहिर निस्केर पढे। उनीहरू छक्क परे। त्यो उनीहरूलाई सचिवालयबाट उपलब्ध गराइएको दस्तावेज अरू केही नभएर संसदमा सर्वसम्मतिले सन् 1958 को संशोधित नागरिकता अधिनियम पारित गरेको निर्णय सम्बन्धी जानकारी थियो। यो दस्तावेज पढेपछि हामी धेरैजसो अधिवेशनका सहभागी झस्क्यौं। संसदमा नागरिकता अधिनियम संशोधनबारे न कुनै छलफल भएको थियो, न त त्यसलाई सर्वसम्मतिले पारित गर्ने कुनै प्रक्रिया पूरा गरिएको थियो। तर भुटान सरकार सम्पूर्ण विश्वलाई निर्वाचित जनप्रतिनिधिहरूले नै यो सबै प्रक्रिया पूरा गरेको देखाउन चाहन्थ्यो र यसलाई अत्यन्त षड्यन्त्रपूर्ण ढङ्गले सम्पन्न गर्न सरकार सफल भएको थियो। केही समय अघि किन क्याबिनेट बैठकमा यसबारे आवश्यक छलफल भएन? कसरी एकजना महिला सदस्यले यसबारे एउटा उटपट्याङ राय प्रस्तुत गरिन्? कसरी उनको प्रस्तावलाई समर्थन गरियो? र त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा, यस्तो संवेदनशील ऐनको संशोधन गर्ने मस्यौदा तयार गर्ने जिम्मेवारी ल्योम्प्यो पाल्जोर दोर्जीलाई किन दिइयो भन्ने सम्पूर्ण रहस्यमय पृष्ठभूमिको निर्णायक नाटक त्यस दिनको संसदको कथित अधिवेशनको अन्तसँगै मञ्चन गरियो। सन् 1977 मा राजा जिग्मी सिंह वाङचुक स्वयंले व्यापक परामर्श जनसहभागिता जुटाएर बनाइएका नियम कानुनलाई संशोधन गर्न राजकीय सल्लाहकार परिषदका सदस्यलाई नदिएर किन ल्योम्प्यो पाल्जोर दोर्जीलाई दिइयो भन्ने रहस्य उद्घाटन पनि अहिले आएर मात्र भयो। ल्योम्प्यो महोदय अरू कोही नभएर राजाका साखै मामाका छोरा हुन्, नाताले राजाका दाजु। यिनी एकजना उच्च न्यायालयका न्यायाधीश मात्र थिए। निष्कर्षमा के भयो भने सन् 1985 मा पारित यस संशोधित नागरिकता सम्बन्धी अधिनियमले सन् 1958 मा स्वर्गीय राजा जिग्मी दोर्जी वाङचुकका समयमा निर्माण गरिएको नागरिकता अधिनियमलाई त अर्थहीन बनाइदियो नै, वर्तमान राजाका पालामा त्यही अधिनियमका आधारमा निर्माण गरिएको विवाह सम्बन्धी नियम र भूमि सम्बन्धी नियमका मर्मलाई समेत चकनाचुर बनाइदियो। यस घटनाको प्रभावले भुटानको सामाजिक जगलाई बेस्सरी हल्लायो।